ल सुरु गरौँ है त। सो हामी चाहिँ च्याप्टर 3 मा छौँ, रेट एनालाइसिस। लास्ट क्लासमा चाहिँ हामीले सर्फेस ड्रेसिङको लागि चाहिँ अब रेट कति आउँछ भनेर रेट एनालाइसिस हेरेको थियौँ होइन। सो सर्फेस ड्रेसिङ भनेको के हो, त्यसपछि यो हाम्रो प्रिमिक्स कार्पेटिङ भनेको के हो, दुईटामा फरक के हो भनेर मैले भिडियोबाट चाहिँ तिमीहरूलाई देखाएको थिएँ है। अब रेट एनालाइसिस चाहिँ कस्तो भन्दाखेरि गाह्रो पनि छैन तर फेरि सजिलो पनि छैन। गाह्रो किन छैन त भन्दाखेरि जहिले पनि हामीलाई थाहा छ रेट एनालाइसिसबाट हामीले निकाल्ने भनेको एउटा रेट निकाल्ने हो र त्यसको लागि जहिले पनि मेटेरियल, लेबर अनि इक्विपमेन्ट, यो तीनटा चिज र लास्टमा चाहिँ कन्ट्र्याक्टरको लागि ओभरहेड र प्रफिट जोडेर चाहिँ हामी रेट एनालाइसिस गर्छौँ होइन। जुनसुकै कामको लागि पनि भने त्यो हिसाबमा सजिलो छ। अब गाह्रो कुन हिसाबमा हुनसक्छ त भन्दाखेरि के कामको लागि सोधिरहेको। अब सर्फेस ड्रेसिङ भनेर भन्यो, अब तिमीलाई सर्फेस ड्रेसिङ नै थाहा भएन भने चाहिँ तिमीहरूले रेट एनालाइसिस गर्न गाह्रो हुन्छ। के काम हो भनेर थाहा पाउनु पऱ्यो नि त, कति मेटेरियल चाहिन्छ भन्ने कुरो थाहा पाउनको लागि त काम त्यहाँ के गरिन्छ भनेर क्लियरली थाहा हुनु पऱ्यो नि त होइन। त्यो हुनाले काम थाहा भएपछि चाहिँ त्यति गाह्रो नहुनु पर्ने है। सो लास्ट क्लासमा हामीले सर्फेस ड्रेसिङ भनेर हेरेको थियौँ भने अब सर्फेस ड्रेसिङ पनि हामीले डिफ्रेन्ट लेयरमा चाहिँ हामी लगाउन सक्छौँ है। फर्स्टको लेयरलाई हामी के भन्छ प्राइमरी कोट भनेको भन्छ होइन, जुन हामीले लास्ट क्लासमा गऱ्यौँ भने अर्को दोस्रो पटक लगाएको पहिलो कोट माथि लगाएको अर्को चाहिँ सर्फेस ड्रेसिङको कोटलाई हामी के भन्छौँ सेकेन्ड कोट भनेर भन्छौँ। अब यो पनि तिमीलाई एक्जाममा सोधेको रहेछ, प्रोसेस त उस्तै हो, सबैको उस्तै नै हो होइन। त्यही पनि एक्जाममा सोधेको हिसाबले चाहिँ के गर्नु त भन्दाखेरि यसलाई पनि सकाइदिउँ है त। सो रेट एनालाइसिस फर surface dressing second coat। कोट भनेको लेयर भन्न खोजेको, पहिला एउटा लेयर लगाइसक्यो, अब फेरि त्यो माथि अर्को लेयर चाहिँ हामीले सर्फेस ड्रेसिङ गर्ने हो भने चाहिँ त्यसको रेट कति हुन आउँछ, त्यसको एनालाइसिस गर्ने भनेर भन्न खोजेको है। सो अब रेट एउटै, अब फर्स्ट कोट र सेकेन्ड कोटको रेट एउटै भयो भने त अब गर्नु परेन होइन। तर बेसिकली अब पहिलो पटक गर्दाखेरि चाहिँ के हुन्छ त, इनिसियल अब ग्राउन्ड त्यो मिलाउनु पनि पर्यो होइन। ठिक छ भने अब दोस्रो कोट एप्लाई गर्ने बेलामा चाहिँ के भयो त, पहिला एउटा कोट एप्लाई गरिसकेको छ, त्यहाँ माथिबाट ट्याक्क फेरि लगाइदिनु सजिलो भयो नि त होइन। अनि त्यो हिसाबमा के हुनसक्छ त, कामको नेचर अनुसार रेट फरक पर्न सक्छ नि त होइन। त्यो भएको भएर यसरी फर्स्ट कोट र सेकेन्ड कोट भन्ने दिएको हुनुपर्छ है। सो अब गर्ने त त्यही नै हो। यसमा पनि हामी के गर्छौँ, कन्सिडर 100 स्क्वायर मिटरको लाई हामीले काम गर्ने, लास्टमा चाहिँ एन्सरलाई चाहिँ गरिदिने। मानौँ हामीले 100 मिटर स्क्वायर बराबरको एरियामा चाहिँ के गर्ने त सर्फेस ड्रेसिङ गर्ने हो भनेर मानेर हामीले त्यो अनुसारको एन्सर निकाल्दै जाने। लास्टमा एउटा रेट आउँछ, त्यो रेट के को लागि आउँछ त 100 स्क्वायर मिटरको लागि आउँछ। अनि हामीलाई चाहिँ चाहियो के हो त 1 स्क्वायर मिटरको लागि हो है भने आएको एन्सरलाई के गरिदिन्छ त डिभाइड बाई 100 भनेर गरिदिन्छौँ है। सो यो पनि पहिलाको जस्तै हो, पार्टिकुलर्स हामी लेख्छौँ, पार्टिकुलर्स त्यसपछि क्वान्टिटी अनि रेट हुन्छ अनि एमाउन्ट हुन्छ।
ठिक छ, यस्तो गर्छौँ होइन। रेट एनालाइसिस भनेको चाहिँ जहिले पनि हामीले सुरुमा मेटेरियल निकालिदिनु, मेटेरियलहरू के लाग्छ थाहा पाउनु पऱ्यो है। मेटेरियल्स भनेर लेख्ने, अब के चाहियो त्यसमा। अस्ति भने जस्तै स्टोन चिप्स र बिटुमिन चाहियो है। एमा स्टोन चिप्स र बिटुमिन चाहियो। स्टोन चिप्स अब कति चाहियो त? स्टोन चिप्स चाहिँ कति चाहियो भन्दाखेरि 1 क्युबिक एट द रेट भनेको यतिको दरले भन्नु खोजेको 1 मिटर क्युब पर 100 मिटर स्क्वायर। 100 मिटर स्क्वायरको लागि 1 मिटर क्युब चाहियो भनेर भन्नु खोजेको क्या। फेरि अस्तिकै कुरा हो यो पनि। अब कहाँबाट आयो सर यो भन्ने कुरा होला होइन। सर यो कसरी थाहा हो सर तपाईँलाई यो स्टोन चिप्स चाहिँ 100 मिटर स्क्वायरमा 1 मिटर क्युब युज गर्ने भने कसरी थाहा पाउनुभयो र यो चाहिँ भनेको स्पेसिफिकेसन हाम्रो नर्म्सबाट आउने भयो कि है। जस्तै अब रोडको काम गरिरहेको छ भने डिपार्टमेन्ट अफ रोडले चाहिँ बनाएको हुन्छ कि यतिको लागि यति युज गर्ने स्ट्यान्डर्ड त एउटा तोक्नु पऱ्यो नि त होइन। त्यो अनुसार बनाएको हुन्छ, यो हामीले त्यहाँबाट एक्सट्र्याक्ट गरेको है। सो अब बेसिकली तिमीले इक्जाममा हेऱ्यौ भने अहिले चाहिँ टार्गेट के हो तिमीलाई चाहिँ सिकाउनु खोजेको, तरिका सिकाउनु खोजेको है। तरिका सिकाउनु खोजेको यो एउटा घोकेर 10 वर्षलाई पुग्ने भन्ने होइन है। अहिले चाहिँ जस्तै मलाई रेट एनालाइसिस कसरी गरिन्छ भनेर सिकाउनु खोजेको। त्यही भएर घरिघरि तिमीलाई इक्जाममा चाहिँ के सोधिरहेको छ भन्दाखेरि प्रिपेयर रेट एनालाइसिस फर फलानु काम, एज्युम सुइटेबल रेट भनेको छ कि है। जस्तै अब स्टोन चिप्सलाई ठ्याक्कै यति रुपियाँ पर्छ हामीलाई अहिले त थाहा छैन, त हामी त मार्केटमा गएको छैनौँ होइन। स्टोन चिप्सलाई अहिले ठ्याक्कै यति नै छ भने थाहा छैन। त्यो अब त्यो जिल्ला दर रेटभित्र हुन्छ होइन। भने अहिले हामी इक्जामको लागि चाहिँ जस्ट के हो त भन्दाखेरि रेट एनालाइसिस कसरी गर्ने भनेर सिक्ने हो कि। ठ्याक्क क्वान्टिटी हामीलाई निकाल्नु पनि छैन, तरिका सिक्ने हो। भोलि फिल्डमा काम गर्दा एकुरेट गर्नु पऱ्यो, जे हो त्यही गर्नु पऱ्यो होइन। तर अहिले अब स्टोन चिप्सलाई चाहिँ जस्तै अब 1 मिटर क्युब स्टोन चिप्सलाई चाहिँ तिमीहरूको अब 2000 पर्ला कि 1200 पर्ला कि 500 पर्ला हामीलाई थाहा छैन अहिले। भने हामी एउटा सुइटेबल रेट दिएर चाहिँ हामी गर्न सक्छौँ है। त्यो भन्नु खोजेको अहिले इक्जामको लागि गर्दाखेरि चाहिँ। तर भोलि फिल्डमा काम गर्दा चाहिँ तिमीले एकुरेटली गर्नु पऱ्यो। त्यो ठाउँमा तिमीले कुन ठाउँको लागि रेट एनालाइसिस गर्नु खोजिरहेको, त्यहाँ चाहिँ अब स्टोन चिप्सको पैसा कति छ त, एकुरेट एक्ज्याक्ट कति छ त, त्यो तिमीले आफूले बुझेर त्यहाँ राख्नु पऱ्यो है। त्यो पछिको कुरा भयो। अहिले जस्तै मैले चाहिँ इक्जामको लागि काम पढ्दाखेरि चाहिँ एउटा रिजनेबल भ्यालु, एकदम अनरियलिस्टिक भ्यालु पनि, मिल्ने नमिल्ने टाइपको भ्यालु पनि नराख्ने। जस्तै 1 लिटर पेट्रोलको लागि 10,000 भनेर राख्नु त मिलेन नि होइन। पेट्रोल छ अरे, हाम्रो मेटेरियलमा चाहिँ पेट्रोल छ अरे, पेट्रोलको चाहिँ यहाँ 1 लिटरको लागि चाहिँ यहाँ 15,000 भनेर त लेख्न पाइएन नि, रिजनेबल भएन नि त। तर अब तिमीहरूको अब 125 रुपियाँ छ है क्या भने त्यसलाई तिमीले 100 लेख्यौ अथवा त्यसलाई 150 लेख्यौ भने काट्दिन्न कि कसैले इक्जाममा। तिमीहरूले जस्तो अहिले सिक्नको लागि है त। सो अब 100 मिटर्सको लागि चाहिँ 1 मिटर क्युब चाहिँदो रहेछ भने कति क्वान्टिटी चाहियो त यहाँ 100 मिटर स्क्वायरकोमा चाहिँ 1 मिटर क्युब चाहिँदैछ भनेपछि हाम्रो 100 स्क्वायर मिटरको लागि काम गर्न खोजिरहेको, त्यही भएर चाहिँ 1 मिटर क्युब भयो पुग्यो। अब 1 मिटर क्युब स्टोन चिप्सलाई कति रुपियाँ पर्छ त्यो जिल्ला दर रेटबाट हेरेर यहाँ राख्नु पऱ्यो है। अहिले मैले चाहिँ बुकबाट हेरेँ है, त्यो मैले जिल्ला दर रेटबाट हेर्नु पऱ्यो। भोलि फिल्डमा काम गर्दाखेरि 900 रुपियाँ पर्दो रहेछ भन्यो भने 900 भयो, 900 × 1 भयो 900 भयो है। त्यस्तै अब अर्को के सामान चाहियो, भिटामिन चाहियो। भिटामिन कसरी चाहियो त भन्दाखेरि एट द रेट 120 kg पर 100 मिटर स्क्वायरको लागि 120 kg चाहिँदो रहेछ। अब अनि प्लस केही अब वेस्टेज हुनसक्छ है, चुहिनसक्छ, पोखिनसक्छ। त्यसको लागि हामी 2.5% एक्स्ट्रा एड गरिदियो भने कति केजी चाहियो त 100 मिटरको लागि 120 भयो पुग्थ्यो। 120 को अब 2.5% पनि जोडेर राख्नु चाहिँ कति आयो 0.12 टन नगर्दा त अब यो पछाडि डिसमा नै हरायो। कति हुन्छ 120 प्लस 10 2.5 1.025 123 आउँछ।
0.123 गरिदिनु यति टन चाहियो। टनमा किन राखेको भन्दाखेरि अब रेट चाहिँ टनमा भएको भयो है। टनमा चाहिँ अब 13,500 पर टनमा भएको हो र यसलाई पनि टनमा राखेको। केजीलाई टनमा लानाले हामीले डिभाइड 1000 गर्छौँ है। त्यो भयो कता कति आएको 1620 यति आयो है। गरिदिए पहिला मेटेरियल के चाहिन्छ त मेन हामीलाई यो दुईवटा मेटेरियल भयो पुग्यो सफिस्टिकेसनको लागि होइन। त्यति रुपिस भन्ने आयो। त्यस्तै अब के चाहियो लेबर चाहियो है। लेबर चाहियो जे क्वेसन सोधे पनि अब मेटेरियल लेबर इक्विपमेन्ट होइन अनि ओभरहेड र प्रफिट जोडेर ट्याक्कै निकालिदिने हो होइन। त्यस्तै 2 नम्बरमा के भयो त लेबर चाहियो। लेबर पनि डिफ्रेन्ट कामको लागि डिफ्रेन्ट लेबरहरू चाहियो होइन। फर ब्रसिङ रोड सर्फेसलाई ब्रसिङको लागि ब्रसिङ रोड सर्फेस त्यसपछि हिटिङ एन्ड स्प्रेइङ बिटुमेन हल्का तताउन र अनि फेरि बिछाउन हिटिङ एन्ड स्प्रेइङ बिटुमेन। अरू के गर्न चाहियो फर स्प्रेडिङ स्टोन चिप्स फर स्प्रेडिङ स्टोन चिप्स। स्टोन चिप्सलाई मिलाउनको लागि भिजाउनको लागि पनि के चाहियो त लेबर चाहियो। कति चाहियो एक दिनमा यहाँ गयो चाहियो त 2 जम्मा चाहियो 1.5 चाहियो यो पनि 1.5 चाहियो है। कहाँबाट आयो सर यो दुईवटा कसरी थाहा भयो नाम्सबाट थाहा हुन्छ है त नाम्सबाट। सो भनेपछि 1 2 3 4 5 जना जस्तो भयो होइन 5 जना ओभरअल काम गरी 5 जना मान्छे चाहियो। अनि एकजनाको रेट कति हो त यहाँ बुकमा त 60 रुपियाँ भनेको छ होइन। 60 रुपियाँ त कसैले काम गर्दैन। अहिले त डेली वेज पनि अब मिनिमम 1000 रुपियाँ होला होइन। जस अहिले बुकमा दिएछ मैले त्यो मात्रै लेखेको एउटा रिजनेबल भ्यालु हामीले राख्नुपर्ने हुन्छ है। 530 नै यसरी आयो। लेबरको काम सक्यो मेटेरियल पनि सक्यो लेबर पनि सक्यो। अब त्यो प्लान्ट एन्ड इक्विपमेन्ट चाहियो है। plants and equipments. Plants and equipments. यसको के चाहियो त एउटा बोइलर चाहियो है। हायर अफ बोइलर तताउने भाँडो हो बोइलर भनेको। इन्क्लुडिङ स्प्रेयर बिटुमिनलाई स्प्रे गर्ने स्प्रेयर। यसले के गरेर सोध्दै छ त यो मेसिनले भन्दाखेरि एक दिनमा 800 मिटर स्क्वायर चाहिँ लाई पुग्ने बोइल गर्न सक्दो रहेछ भन्न खोजेको यो भनेको। हायर अफ बोइलर इन्क्लुडिङ स्प्रेयर @ 800 मिटर स्क्वायर पर डे भने चाहिँ एक दिनमा 800 मिटर स्क्वायर बराबरको एरियामा चाहिँ यसले के पुग्ने चाहिँ बिटुमिनलाई यसले बोइल गर्न सक्छ भनेर भन्नु। भनेपछि त अब 800 मिटर स्क्वायरलाई पुग्ने छ भने त हामीले त अहिले त के रेट त यसलाई 100 मिटर स्क्वायरलाई गरिरहेको छौँ भनेपछि एक दिनको लागि चाहिएन 1/8 एक दिनको 8 एक दिनले 8 भाग लाउँदाखेरि 1 भाग जति पर्छ त्यति भएर पुग्यो 1/8 कसरी आयो 800
यसले एक दिनमा चाहिँ 800 मिटर स्क्वायर बराबर गर्न सक्थ्यो। तर अब हामीलाई चाहिँ के छ त 100 हायर त तिमीहरूको टाइमको टर्ममा हुन्छ नि त, कति बेर हायर गर्यो भन्ने हुन्छ नि त होइन। एक दिनभरि हायर गर्नु परेन क्या। 1/8 डेलाई ल्यायो भने पुग्यो कि, किन भन्दाखेरि एक दिनभरिमा त्यसले 800 मिटर स्क्वायरलाई पुग्ने चाहिँ बराबरको काम गर्न सक्छ होइन। हाम्रो त 100 स्क्वायर मिटर मात्रै हो अहिले रेट एनालाइसिस गर्नु भने 100को लागि चाहिँ 100/800 गर्दाखेरि 1/8 आयो होइन। दिनभरि राख्नु परेन क्या। जस्तै 8 घन्टा काम गर्ने हो भने चाहिँ के गर्नु पऱ्यो त, एक दिनमा 8 घन्टा काम गर्ने हो भने चाहिँ 1 घन्टा मात्रै राखे भयो क्या, त्यही 1 घन्टाको भाडा तिरे पुग्यो कि। त्यो नजिक अब 60 रुपियाँ भनेर भनेको छ, 60 रुपियाँ जम्मा 7.5 रुपियाँ आयो। यो एकदम अनरियलिस्टिक। यत्रो बोइलरले अब 7 रुपियाँ मात्रै त क्या होला र है। अहिले सिक्नको लागि हामीले तरिका यस्तो भनेर हेरिरहेको। बीमा रोलर कम्प्याक्सन गर्नु पऱ्यो होइन। रोलर @ 800, यसले पनि रोलरले पनि एक दिनमा 800 मिटर स्क्वायर बराबरको कम्प्याक्सन गर्नु सक्छ होइन। भनेपछि यो पनि के भयो त, दिनमा 8 घन्टा काम गऱ्यो भने 1 घन्टा मात्रै ल्याएर पुग्यो। अनि टोटल 8 घन्टाको चाहिँ कति रुपियाँ रहेछ, 600 रहेछ होइन। 600/8 गर्दा कति हुन्छ त 76.25 रुपिस। तरिका बुझ्नु पऱ्यो कि हामीले, यो घोक्नुपर्छ भन्ने कुनै जरुरी छैन। तिमीले एक्जाममा 1000 गर्दा पनि हुन्छ। तरिका चाहिँ त्यसरी गर्नु पऱ्यो भन्ने कुरा है। यो के भयो त रोलर भयो। अब रोलरको अब मेसिनको लागि चाहिने फ्युलहरू पनि यसमै जोडिदिने। मेसिनहरू त यतिकै चल्दैन होइन। जस्तो बोइलरको लागि चाहिँ काठ चाहिएला तताउनको लागि होइन। रोलरहरूको लागि चाहिँ डिजलहरू चाहिएला, त्यो पनि सामानै हो है, त्यसको पनि खर्च लाग्छ होइन। अब जस्तै अब यो होइन, जस्तो भनौँ न भोलि फिल्डमा काम गर्नु रोलरमा डिजल त चाहिन्छ, तर हामी प्रति घन्टा चाहिँ यति रुपियाँ हो, डिजल हामी आफै हाल्छौँ भन्यो भने अब तिमीले फेरि डिजल जोड्नु परेन। त्यो कुराहरू ख्याल गर्नु पऱ्यो क्या। के चिज त्यहाँ खर्च भएको छ त होइन, त्यो चिजहरू जोड्नु पऱ्यो। जस्तै अब तिमीहरूले अब ढोका बिग्रियो, ढोका बनाउने मान्छे आयो भने के हुन्छ त हजुर, ठ्याक्क 75 रुपियाँ आउँछ त सर। यही हो तल रोलर वाला। ए ओके, 610 ओके। सो मैले भन्नु खोजेको थिएँ जस्तै अब हामीले यहाँ अहिले अब डिजल पनि जोड्ने हो भने जस्तो वुड काठ केको लागि चाहियो, बोइल गर्नुको लागि चाहियो। त्यस्तै अनि डिजल केको लागि चाहियो त डिजल केको लागि चाहियो, यो रोलरको लागि चाहियो। मैले चाहिँ के भन्नु खोजेँ भन्दाखेरि जस्तै अहिले हामी छुट्टै जोडिरहेको छौँ। भोलि चाहिँ उसले रोलर ल्याउने बेला मान्छेले के भने त भन्दाखेरि म चाहिँ एक दिनको चाहिँ अब 20,000 लिन्छु, तेल चाहिँ म आफै हाल्छु भनेर भन्यो भने तिमीहरूले अब त्यो तेललाई छुट्टै जोडाउनु परेन कि, किन उसले जुन 20,000 भनिरहेछ नि उसले त तेल सहित गरेर भनिरहेछ नि त होइन। त्यस्तो कुराहरू ख्याल गर्नु पऱ्यो कि कुनै पनि चिज छुट्याउनु भएन, दोहोऱ्याउनु पनि भएन है। अब काठ कति चाहियो त 4 क्विन्टल पर टन अफ बिटुमिन। 1 टन बिटुमिनको लागि चाहिँ कति चाहियो, कति 4 क्विन्टल। हामीसँग भएको बिटुमिन चाहिँ कति हो त मेटाइसक्यो है। बिटुमिन हामीले माथि हेऱ्यो भने चाहिँ कति थियो 0.12 टन थियो है। 1 टनको लागि चाहिँ तिमीहरूको 4 क्विन्टल चाहिन्छ भने 0.12 को लागि चाहिँ के हुन्छ त 0.48 है, 0.48 क्विन्टल चाहियो कि। अब काठ पनि कुन हिसाबले, काठ त बिटुमिन बाल्नको लागि हो होइन। भनेपछि कति बिटुमिन बाल्नको लागि कति काठ चाहिन्छ त्यो हामीले नलेजमा हुनु पऱ्यो क्या। अब बुकले भन्छ चाहिँ के हो त 1 टन 1000 केजी बराबरको बिटुमिनलाई चाहिँ बोइल गर्नको लागि चाहिँ हामीलाई के चाहिँदो रहेछ त 4 क्विन्टल भनेको 400 केजी बराबरको काठ चाहिने रहेछ भनेर यहाँ बुकमा दिएको छ है। अनि अब हामीसँग भएको बिटुमिन त कति हो त अहिले हामीले क्यालकुलेसन गरेकोमा 0.12 टन हो। 0.12 × 4 गर्दा कति आयो त 0.48 क्विन्टल आयो क्या है। 0.48 क्विन्टल आयो।
अनि 1 क्विन्टलको चाहिँ 600 रुपियाँ रहेछ होइन। कति आयो त 288 रुपिज भनेर यसरी आयो। त्यस्तै अब डिजल कसरी चाहियो त 18 लिटर पर डे। एक दिनमा अब मानव 8 घन्टा काम गर्दा चाहिँ के हो त 18 लिटरले पुग्दो रहेछ भनेपछि अब हामीले त काम गर्ने कति हामीले काम गर्ने त कति हो त एक दिनको 1/8 डे मात्रै हो होइन। भनेपछि के गर्नु पर्यो त 18 लिटर पर डे 1/8 इन्टु 18 गर्नु पऱ्यो होइन। 1/8 इन्टु 18 गर्नु पऱ्यो। बुकले कस्तो गर्छ 1/8 इन्टु 18 गर्नु पऱ्यो। त्यति लिटर चाहियो हामीलाई। 1/8 इन्टु 18 2.25 अब 1 लिटरलाई कति पर्छ 98 होला सपोज होइन। जब यो आयो ठिक छ भनेपछि अब इक्विपमेन्टहरू पनि सबै आयो है। अब यसमा पानी पनि छुट्टै जोडाएको छ होइन। त्यहाँ विभिन्न कामहरू गर्न चाहिँ पानीहरू चाहियो होइन। भने पानीलाई चाहिँ कति ठ्याक्क अब जस्तै कङ्क्रिटहरू मिक्स गर्दाखेरि चाहिँ अब यति ठ्याक्कै यति पानी हाल्नुपर्छ नि हामीलाई पहिले थाहा हुन्छ। र अब अहिले हामीले अब समग्रमा काम गर्ने बेलामा पानी कता कता चाहिन्छ त्यो फिक्स छैन। त्यो नभएको हुनाले चाहिँ हामी सबै जोडेर जति आउँछ त्यसको 1% कस्ट चाहिँ पानी लाग्छ होला भनेर चाहिँ हामी एजुम गरिदिन सक्छौँ। सो यसरी 3टाको जोड्दा चाहिँ कति आयो त तरिका अब सबै जे गरे पनि के हो यस्तै नै हो गर्ने मेटेरियल लेबर अनि इक्विपमेन्ट भनेरै गर्ने। त्यही भएर इक्जाममा कुन कुन क्वेसन सोधेछ त्यो सोधेको क्वेसनको चाहिँ काम के हो त्यो काम तिम्रो राम्रोसँग बुझ्यो भने रेट आफूले मिलाएर एउटा रिजनेबल रेट आफूले लगाएर पनि हुन्छ। भनेपछि 3टा जोड्दा टोटल कति आयो त अब यतापट्टि एमाउन्ट सबैलाई जोड्यो भने चाहिँ हाम्रो कति आउँछ 3495 भनेर आयो अहिले होइन 3495 है। त्यसपछि वाटरको लागि चाहिँ 1% अफ टोटल गर्दा चाहिँ 349 रुपिज आयो होइन। सरी 34.9 1% मात्रै हो 34.9 35 रुपियाँ वाटरको लागि चाहियो। अनि भनेपछि के टोटल हो सर यो टोटल त्यो 3टाको A प्लस 1 को प्लस 2 को प्लस 3 को मेटेरियल लेबर र इक्विपमेन्टको टोटल जोड्दा कति आयो त यति आयो 3495 आयो होइन। त्यो 3टाको टोटलको चाहिँ 1% चाहिँ बराबर चाहिँ पानी लाग्छ भनेर होइन। पानीको जोड्यो। अब यो दुईटाको जोड्दा चाहिँ कति आयो त 3530 भन्ने आयो होइन 30 आयो। अनि लास्टमा 4 नम्बरमा चाहिँ हाम्रो के हुन्छ त ओभरहेड एन्ड प्रफिट हुन्छ। ओभरहेड एन्ड प्रफिट ओभरहेड एन्ड प्रफिट कति राख्ने 10%। यो जति आयो 10% अफ टोटल भनेको 1 प्लस 2 प्लस 3 प्लस पानी ओभरअल सबै खर्चको यसको चाहिँ 10% भनेर कति आयो 353 जोड्नु पऱ्यो है। यो जोड्दा चाहिँ कति आयो त 3883 आयो होइन। भनेपछि त टोटल हाम्रो एन्सर यो त आयो। यो के को लागि हो त हामीले गरेको अहिले 100 स्क्वायर मिटरको लागि गरेको होइन। भोलि अब इक्जाममा त हामी के भोलि अब हामीलाई रेट त केमा चाहिन्छ त स्क्वायर मिटर मात्रै चाहिन्छ 100 मिटर स्क्वायरमा चाहिँदैन होइन। भनेपछि देयरफोर रेट अफ सर्फेस ड्रेसिङ रेट अफ सर्फेस ड्रेसिङ इक्वल्स टु के गरिदिन्छौँ त भन्दाखेरि 3883 डिभाइड बाई 100 गरिदिन्छौँ। किन 100 गरेको सुरुमै तिमीले सबै क्यालकुलेसन अहिले 100को लागि गरेको हुनाले है। अगाडि कति आयो त 38 रुपियाँ आयो RS 38.83 पर मिटर स्क्वायर। भनेपछि ओभरअल के थाहा भयो त भन्दाखेरि 1 मिटर बाई 1 मिटरको एरिया 1 मिटर स्क्वायरको एरियामा चाहिँ तिमीलाई सर्फेस ड्रेसिङ गर्नको लागि चाहिँ 38 रुपियाँ चाहिँ चाहिँदो रहेछ भन्ने थाहा भयो है। भोलि अब तिमीले अब सर्फेस ड्रेसिङ गर्ने एरिया त होला जति
10,000 स्क्वायर मिटर होला भनेपछि 10,000 इन्टु यो गरेपछि गएको थियो त्यो मेरो इस्टिमेटेड कस्ट आयो है। सो यसरी गरिन्छ हाम्रो रेट एनालाइसिस। त्यस्तै अब अर्को प्रिमिक्स कार्पेटिङ है, सर्फेस ड्रेसिङ सक्यो होइन। सो यसरी नै हामी फेरि के पनि गर्छौँ त प्रिमिक्स कार्पेटिङको लागि मैले भन्दा चाहिँ ठ्याक्कै क्वान्टिटी यो पैसा यति नै आउनुपर्छ भन्ने पनि जरुरी छैन है। एउटा तरिकाबाट चाहिँ तिमीले गर्दाखेरि आन्सर फरक फरक आए पनि फरक पर्दैन है। तिमीहरूलाई सिकाउनको लागि मात्रै हामीले गरिरहेको छौँ। सो यसपछि अर्को छ रेट एनालाइसिस फर mm thick premix carpeting। बिटुमिनस रोड फर प्रिमिक्स बिटुमिन भयो भने एउटै हो है। फेरि यसलाई पनि हामी गर्छौँ तपाईँको जस्तै कन्सिडर उस्तै कुरा रिपिट हुन्छ है। म अलिकति फास्ट भएँ कन्सिडर 100 मिटर स्क्वायर है। 100 मिटर स्क्वायर एरियाको लागि चाहिँ हामी गर्नुको काम गरौँ। अब फेरि के भने अहिले जस्तै पार्टिकुलर्स क्वान्टिटी रेट गरेँ अमाउन्ट ठिक छ। आइको जस्तै सुरुमा के भने इतना मलाई मेटेरियलहरू के चाहिन्छ सोच्ने मेटेरियल्स एमा के चाहियो त। अब प्रिमिक्स कार्पेटिङको पनि जस्तो मैले भिडियो देखाएको थिएँ के गरिन्छ भनेर है। त्यो अनुसार हामीलाई सुरुमा के चाहियो ट्याग कोड चाहियो बिटुमिन फर ट्याग कोड बिटुमिन कति चाहियो त भन्दाखेरि 73 kg पर 100 मिटर स्क्वायर। 100 मिटर स्क्वायर एरियाको लागि चाहिँ 73 kg बराबरको बिटुमिन चाहियो है। प्लस अब सम वेस्टेज 2.5% वेस्टेज गरेर कति केजी आयो 75 kg आयो होइन। 75 kg आयो। अब 75 kg भनेको चाहिँ 0.075 टन हो। अहिले जस्तै रेट भनेको 13,500 भइहाल्यो। यो इन्टु यो गरेर यो आइहाल्यो होइन। त्यस्तै ट्र्याक्टरपछि हामीलाई के चाहियो प्रिमिक्स फर प्रिमिक्स कार्पेटको लागि त्यो मिक्सरको लागि चाहिँ के चाहियो त भन्दाखेरि स्टोन चिप्स चाहियो। 2.5 गर्नु पर्दैन हजुर 73 प्लस 3.5% हुँदाखेरि 75 आयो नि। 73 प्लस 73 हो 2.5/100 इन्टु 73 गर्दा 74.8 आउँछ। त्यसमा चाहिँ 75 यो चाहिँ 73 हो। वेस्टेज गरेर 2 kg जति एक्स्ट्रा चाहियो स्टोन चिप्स कति चाहियो त 3 cubic meter पर 3 मिटर क्युब पर 100 मिटर स्क्वायरको लागि चाहिँ 3 मिटर क्युब चाहियो भनेर भन्यो है। हामीले पनि 100 को लागि गरेर आयो भनेपछि 3 मिटर क्युब चाहियो होइन।
अर्को चाहिँ बिटुमिन। बिटुमिन यता हामीलाई छुट्टै ट्याग कोडको लागि सुरुमै बिटुमिन मात्रै एप्लाई गर्ने बेला पनि बिटुमिन चाहियो होइन। अनि पछि फेरि त्यो प्रिमिक्स कार्पेट बनाउने बेला पनि मिक्सचर बनाउने बेला पनि के हो त ढुङ्गा लगाएर अलकत्रालाई पगालियो नि त होइन, त्यति बेला पनि चाहियो। त्यही भएर दुईचोटि आएको है यो, एउटा ट्याग कोडको रूपमा, एउटा चाहिँ यो मिक्सचरभित्र है। अब 1 मिटर क्युबको कति रुपियाँ छ, मानव 900 रुपियाँ छ होइन। त्यसपछि यता प्रिमिक्स कार्पेट, अर्को बिटुमिन कति चाहियो त 64 kg पर मिटर क्युब अफ स्टोन। 64 kg पर मिटर क्युब अफ स्टोन। ढुङ्गा 1 मिटर क्युब ढुङ्गाको लागि चाहिँ 64 kg चाहियो त्यो मिक्सचर बनाउनको लागि भनेको। हामीसँग कति छ त्यो यो त 3 मिटर क्युब छ होइन। कति केजी चाहियो त 60.3 चाहियो नि होइन, 192 चाहियो नि होइन, 192 चाहियो। प्लस अब यसको पनि अब केही वेस्टेज हुन्छ हुनसक्छ, जस्तै 2.5% वेस्टेज गराउनु के आयो त 192 प्लस 2.5% अफ 192 गरेर नि 197 kg आयो होइन। 197 kg भने के हो त 0.197 टन हो होइन। 1 टन चाहिँ 13,502 होइन, युनिट गरेर यो पनि आइहाल्यो है। त्यस्तै अर्को मेटेरियल के चाहियो त, अनि यसमा चाहिँ बालुवा पनि युज हुन्छ है। यो प्रिमिक्स कार्पेटिङमा बालुवा पनि युज हुन्छ। किन युज हुन्छ भन्दाखेरि यदि हामीले युज गरेको बिटुमिन चाहिँ जस्तै धेरै भयो है, हाम्रो कङ्क्रिटमा पानी धेरै भने के हुन्छ, ब्लिडिङ हुन्छ नि, पानी बगेर जान खोज्छ नि होइन। त्यस्तै चाहिँ अब यो प्रिमिक्स कार्पेटिङमा पनि तिमीहरूको के हो त, यदि बिटुमिनको कन्टेन्ट धेरै हुन आयो भने चाहिँ के हुन्छ त बिटुमिन निस्किन्छ मिक्सचरबाट, बिटुमिन छुट्टिन खोज्छ जसलाई हामी ब्लिडिङ भनेर भन्छौँ। सो त्यो ब्लिडिङ भएको ब्लिडिङलाई हटाउनको लागि हामी के गर्छौँ त अरे बालुवाले चाहिँ माथि सर्फेसमा सकिसकेपछि के गर्छौँ त केही बालुवा स्प्रेड गरिन्छ है, जसलाई हामी के भन्छौँ स्यान्ड फ्लसिङ भनेर भन्छौँ है। सो त्यसको लागि बालुवा पनि चाहिन्छ। सो मेटेरियलमा तिमीहरूले डीमा सीमा चाहिँ स्यान्ड पनि भनेर देख्न सक्छौ, सीमा स्यान्ड भनेर देख्न सक्छौ। स्यान्ड फर के को लागि फ्लसिङ है, फ्लसिङको लागि कसरी चाहिँदो रहेछ त भन्दाखेरि 100 मिटर स्क्वायर फ्लसिङको लागि चाहिँ 0.75 क्युबिक भयो @ 0.75 मिटर क्युब फर 100 मिटर स्क्वायर। 100 मिटर स्क्वायर बराबरको फ्लसिङ गर्नको लागि 0.75 भएको हुँदो रहेछ। अहिले हामीले गरेको 100 लागि हो, त्यही भएर यहाँ 0.75 भयो है। 1 मिटर क्युब, अब 1 मिटर क्युब बालुवाको चाहिँ रेट कति होला त 10 होला, मानव 1000 हुने भने 750 रुपियाँ जति पऱ्यो होइन। ठिक छ, यसरी गर्ने है। सो मेटेरियल सक्यो है, चाहिने सामानहरू हामीले लेख्यौँ। त्यसपछि लेबरमा जाने। दुईमा लेबर के काम हुन्छ त फर ब्रसिङ रोड सर्फेस heating and applying tap coat, heating and applying tap coat, heating and mixing, premix
4 flushing sand flushing analyzing flushing sand कति चाहियो त 4 2 9 1 4 2 9 1 टोटलमा कति चाहियो त 9 10 16 16 एकजनालाई कति रुपियाँ दिने किताबले 80 रुपियाँ मात्रै दिएछ 480 रुपियाँ त्यसरी अब अर्को कुरो ख्याल गर्ने जस्तै लेबरहरू हामीले यहाँ सबैलाई जोड्यौँ नि है सबैलाई जोड्नुपर्छ भने जरुरी नहुनु पनि सक्छ कस्तो बेला नहुन सक्छ तपाईँ भन्दाखेरि जस्तै अहिले पो यो लेबरहरू उस्तै इक्वल स्किल भएको उस्तै खाले स्किल यो ब्रसिङ गर्ने खाले पनि लेबर पनि अनस्किल नै हो हिटिङ यो गर्ने पनि अनस्किल नै सबै अनस्किल टाइपको लेबर भयो नि त होइन जस्तै एउटा चाहिँ डोजर चलाउने लेबर छ अर्को चाहिँ अब त्यता झाडु लगाउनेवाला छ भने त दुईटाको रेट त अलिक फरक पर्नुपर्छ नि त होइन जुन चाहिँ डोजर मेसिन अपरेट गरिरहेको छ त्यो त अलिकति स्किल हो नि त होइन त्यसले त अब 80 रुपियाँ मान्दैन त्यसलाई 100 रुपियाँ चाहिन्छ होला होइन भने यदि लेबरहरूको पनि के छ त स्किल र अनस्किल छुट्टिरहेको छ भने चाहिँ हामी के गर्नु हुन्छ त स्किललाई पनि आफ्नो एउटा रेट अनस्किललाई पनि एउटा आफ्नो रेट गरेर गर्नुपर्ने हुन्छ तर अहिले हामी चाहिँ के हो त सबै उस्तै अनस्किल भएकोहरू चाहिँ के गरेको चाहिँ एड गरेको ठिक छ यति आयो यसो 2 को सक्यो त्यस्तै अब लेबर पछि टुल्स एन्ड इक्विपमेन्ट्स त प्रोसेस चाहिँ अब त्यस्तो छैन है सबै उस्तै खाले छ है प्र्याक्टिस चाहिँ गर्नु पर्यो त्यो मैले कति के चाहिन्छ कति राख्ने हो अनि त्यस्तै 3 मा प्लान्ट्स एन्ड इक्विपमेन्ट्स के चाहियो त बोइलर एन्ड स्प्रेडर हायर अफ तताउनको लागि बोइलर एन्ड स्प्रेडर आएको जस्तै यसले चाहिँ 600 मिटर स्क्वायर पर डे एक दिनमा 600 मिटर स्क्वायरलाई पुग्ने बराबरको यसले बोइल गर्न सक्छ भनेपछि त अब हामीसँग 100 मिटर स्क्वायरको छ त्यही भएर यसलाई चाहिँ 1/6 डेको लागि मात्रै लिए पुग्यो होइन यसको रेट कति होला 60 रुपियाँ धेरै हुन्छ है अब यो इन्टु यो गरेर होइन जस्तै बीमा हायर अफ रोलर एट द रेट यसले पनि 600 मिटर स्क्वायर एक दिनमा 600 मिटर स्क्वायर बराबरको रोल गर्न सक्छ 1/6 अब यो त उसलाई पनि थाहा हुन्छ यो डोजरमा काम गर्नेहरू जस्तै रोलर जसले अपरेट गर्छ नि त्यो मान्छेले पनि जस्तै तपाईँले अब हाराहारी एक दिनमा चाहिँ कति घन्टा काम गर्नुहुन्छ म यति घन्टा काम गर्छु अनि एक दिनमा लगभग कति जति रोड चाहिँ तपाईँले रोलर लगाएर कम्प्याक्सन गर्न सक्नुहुन्छ होला भने नि यति किलोमिटर जति सक्छु भन्यो भने यति किलोमिटर इन्टु रोडको उस गरेर चाहिँ एरिया आयो होइन चाहिँ त्यति एरियाको एक दिनमा त्यति एरियाबाट त्यसले के काम गर्न सक्दो रहेछ थाहा भयो है सो प्रिभियस एक्सपिरियन्सबाट अथवा काम गरिसकेको मान्छेलाई पनि अझै राम्रोसँग थाहा हुन्छ है त्यही भएर रेट एनालाइसिस गर्ने बेला चाहिँ भोलि तिमीले काम गर्ने बेला चाहिँ एक्सपिरियन्स मान्छेहरूलाई पनि सोध्न सक्छ तिमीहरूले है तपाईँले काम गर्दाखेरि फलानु कामको लागि चाहिँ रेट कस्तो थियो है भन्ने कुराहरू त्यति बेला पनि तिमीले थाहा हुनसक्छ है 600 मिटर स्क्वायर पर डे भयो होइन यो पनि एक दिनको 610 रुपियाँ अरे त्यस्तै सीमा आएको जस्तै वुड है अनि फ्युल फर रोलर होइन वुड भनेको त्यही 1 टन बिटुमिनको लागि एट द रेट के त 4 क्विन्टल पर टन अफ बिटुमिन 1 टन बिटुमिन बाल चाहिँ बोइल गर्नको लागि 4 क्विन्टल चाहियो तर हामीसँग चाहिँ कति टन थियो त है माथि 75 केजी थियो 0.075 थियो होइन 0.075 इन्टु 4 गरेर चाहिँ त्यति क्विन्टल आयो 0.075 इन्टु 4 0.3 क्विन्टल आयो
0.3 क्विन्टल आयो। 1 क्विन्टल काठलाई कति पर्थ्यो? 600 रुपियाँ। त्यहाँ 618 भने आइहाल्यो, 180 आयो होइन। 10 100 पोइन्ट समथिङ होइन। जस्तै रोलरको लागि कति चाहियो त? अहिले के थियो 18 लिटर पर डे थियो। हामीलाई कति चाहिने हो त? 18/6 3 लिटर चाहियो। 18/6 इक्वल्स टु 3 लिटर चाहियो। 1 लिटरको 98 रुपियाँ, 10,000 रुपियाँ, 300 रुपियाँ चाहियो। यसरी निकाल्दै जाने कि के हो त प्लान्ट एन्ड इक्विपमेन्ट पनि सक्यो। फाइनली के पानी पनि चाहिन सक्छ। पानी अब ठ्याक्कै यति यो कामको लागि यति क्वान्टिटी भन्ने थाहा नभएर हामी के गर्छौँ एबिसीलाई जोडिदिन्छौँ, 1 to 3 लाई जोडिदिन्छौँ। त्यसको चाहिँ 1% बराबर चाहिँ पानी चाहिन्छ भनिन्छ। टोटल 1 + 2 + 3 टोटल तिनटाले जोड्दा टोटल कति हुनुभयो त? टोटल यहाँ आउनुभयो होइन। टोटल यति आयो। त्यसपछि वाटर चार्जेस 1% यहाँ आयो। अब फेरि यो दुईटालाई जोडेर के आयो त? मेन टोटल यहाँ आयो है। अनि यसको चाहिँ के भयो त 4 नम्बरमा ओभरहेड एन्ड प्रफिट। ओभरहेड एन्ड प्रफिट कति आयो त? 10% अफ यो टी, यसलाई ए भन्यो भने 10% अफ ए। यहाँ 1000 छ भने 10% अफ 1000, 20,000 छ नि 10% अफ 20,000 गरेर के आयो त? बी आयो होइन। त्यसपछि फेरि टोटल गर्ने, टोटल ए र बी जोडेर यहाँ लेख्ने, समेसन इक्वल्स टु ए + बी। यो नै के भयो त? यहाँको पैसा नै हाम्रो 100 मिटर स्क्वायर एरियामा गरेको यो प्रिमिक्सको लागि चाहिँ के भयो त? रेट आयो है। तर अब पछि हामीलाई के चाहिन्छ त? 100 मिटर स्क्वायर होइन कि 1 मिटर स्क्वायर चाहिन्छ है। त्यही भएर आएको जस्तो के गरिदिने, देयरफोर फर 1 मिटर स्क्वायर एरिया है रेट अफ प्रिमिक्स इज इक्वल टु के गरिदिने, यहाँको समेसन डिभाइड बाई गरिदिनु त 100 गरिदिने। ठिक छ। त्यो सबैको प्रोसेस उस्तै हो। एनिवेज ल सो अब हामीलाई चाहिँ अब रेट एनालाइसिस गर्ने चाहिँ हामीले रोडको लागि अनि वाटर सप्लाईको लागि अनि सेनिटरीको लागि होइन। सो रोडको लागि चाहिँ अब यति नै छ तिमीहरूको सोधेको क्वेसनहरू होइन। मानौँ के गरौँ भन्दाखेरि कुनै नयाँ क्वेसन सोध्यो अरे, जस्तो रोडको अरू केही काम भनेर सोध्यो अरे होइन। त्यति बेला तिम्रो नआत्तिने यसो अलिकति दिमाग लगाउने के मेटेरियल चाहिन सक्छ त त्यसलाई। अब कामै बुझेन भने त अब त्यो केही गर्नै सकिएन है। जस्तै रोडको फलानु कामको लागि भन्यो, त्यो काम तिमीले बुझिरहेको छौ भने तिम्रो नआत्तिकन मेटेरियलहरू के चाहिन सक्छ एकदम कुल दिमागले सोच्ने है। फलानु मेटेरियल चाहिन सक्छ। रेट आफ्नो हिसाबले राख्दा हुन्छ। अहिलेलाई इक्जाममा गर्ने बेलामा एक्युरेट हुनुपर्छ भने चाहिँ है। अनि लेबर पनि त्यसरी राख, अनि इक्विपमेन्टहरू मेसिनहरू के चाहिन्छ त्यही अनुसार चाहिँ एड गर है। सो त्यो नै भयो। आजलाई यति नै गरौँ होला है। सो अब अर्को क्लासमा चाहिँ अब हामी के गरौँ होला, पाइपहरूको लागि वाटर सप्लाईको पाइपहरू बिछाउनु पऱ्यो, खाल्टो खन्नु पऱ्यो, अनि पाइपहरू राख्नु पऱ्यो, पाइप पुर्नु पऱ्यो भने त्यस्तोको चाहिँ कति रेट लाग्ला, रेट कति आउला भन्ने हेऱ्यो होला। त्यस्तै अब अरू सेनिटेरीहरूलाई चाहिँ अब बाथरुममा चाहिँ तिमीहरूको प्यानहरूको कमोडको चाहिँ ल्याएर फिटिङ गर्नलाई चाहिँ कति रेट लाग्ला भन्ने किसिमको क्वेसनहरू पनि तिमीलाई सोधेको छ। त्यो पनि अब हेर होला है। सो अब रेट एनालाइसिसको जस्तो हिसाब आए पनि हामीले गर्ने यसरी नै हो होइन। सो अर्को क्लासमा चाहिँ हामी अब रेट एनालाइसिसलाई चाहिँ कम्प्लिट गरौँला। 2-3टा क्वेसन प्र्याक्टिस गरेर यसलाई हामीले कम्प्लिट गरिसकेपछि हामी च्याप्टर 4 मा चाहिँ भ्यालुएसनमा चाहिँ हामी इन्ट्री गरौँ। ठिक छ, यति नै गरौँ है। केही छ बुझिरहेको सर? रेट के जति पनि राख्दा हुन्छ? जति पनि त्यही त। अब
राख्न त अब एक्चुअली जति हो फिल्डमा त्यति राख्दाखेरि राम्रो त हो, तर अब हामी फिल्डमा काम नगरेको हुनाले हामीलाई एक्ज्याक्टली त थाहा छैन नि त। त्यही भएर इक्जाममा पनि तिमीहरूलाई ठ्याक्कै एकुरेट रेट राख्यो भने सोध्दैन होइन, तिमीहरूले एउटा रिजनेबल भ्यालु चाहिँ राखिदिने कि। अहिले मैले भने नि पेट्रोलको चाहिँ तिमीहरूले त्यसले चाहिँ 1 लिटरको लागि चाहिँ अहिले हाम्रो बजारमा त 125 रुपियाँ छ भने 125 राखेर तिमीले 100 राख्यो भनेर चाहिँ इक्जाममा काट्दिने होइन। 100 राखे पनि केही भएन, 200 राखे पनि केही, 200सम्म राखे पनि केही भएन, तर 1 लिटर पेट्रोलको लागि 15,000 राखेर त मिलेन नि त होइन। त्यही भएर एउटा रिजनेबल भ्यालु चाहिँ राखिदिनु पऱ्यो कि, बुझेन। यसो हल्का बुझ्नु, जस्तै तिमीहरूको सामानहरूलाई चाहिँ अब ढुङ्गालाई कति पर्दो रहेछ, ढुङ्गा गिटी बालुवालाई कति पर्दो रहेछ होइन, त्यो त तिमीले एकचोटि हेर्न सक्छौ नि त नर्म्समा। जिल्ला दर रेट जुन मसँग त्यो पठाइदिनु तिमीलाई होइन, जिल्ला दर रेट यसो एकचोटि तिमीले हेर होइन। त्यसमा सामान्य अब हाम्रो के कामहरू आइरहेको छ त्यो होइन, त्यो हाम्रो काम कहाँ छ त्यो जिल्ला दर रेटभित्र गएर तिमीलाई चाहिँ ढुङ्गाको लागि यति रुपियाँ, गिटीको लागि यति रुपियाँ, बालुवाको लागि यति रुपियाँ, सिमेन्टको लागि यति रुपियाँ भन्ने चिजहरू त्यहाँ दिएको छ होइन। त्यो अनुसार चाहिँ एउटा रिजनेबल भ्यालु चाहिँ तिमीहरूले राखिदिँदा हुन्छ, ठिक छ। आजलाई त्यो त डिभाइड बाइ 100 आएको बुझ्नु सर। डिभाइड बाइ 100 भनेको चाहिँ यस्तो हो, जस्तै भोलि जस्तै के हो त भन्दाखेरि भोलि हामीलाई चाहिने के हो त भन्दाखेरि जस्तै रोडको रेट एनालाइसिस गऱ्यो भने हामीले चाहिँ यहाँ चाहिँ सर्फेस ड्रेसिङ जस्तै जुन हामीले इस्टिमेसन गर्थ्यौँ नि पहिला पर्टिकुलर्स भनेर चाहिँ पर्टिकुलर्सभित्र चाहिँ तिम्रो के आएछ सर्फेस ड्रेसिङ अनि प्रिमिक्स कार्पेटिङ भनेर यसरी आइटम आयो अरे है। अनि सर्फेस ड्रेसिङको चाहिँ तिम्रो के छ त 1276 मिटर स्क्वायर बराबरको चाहिँ तिमीले सर्फेस ड्रेसिङ गर्यो होइन, क्वान्टिटी है। अनि रेट राख्ने बेलामा त यो रेट त तिमीलाई थाहा छैन, सो यो रेट निकाल्नु खोजेको रेट एनालाइसिसबाट होइन, यो रेट निकाल्नु खोजेको। अब यो रेट निकाल्ने बेला त हामी के गर्छौँ त भन्दाखेरि 1 मिटर स्क्वायर यो रेट त यो मिटर स्क्वायर छ भने चाहिँ यो त पर मिटर स्क्वायर, यसको लागि त यो त के हुनु पऱ्यो त यति रुपिस पर मिटर स्क्वायर हुनु पऱ्यो नि त होइन, यति रुपिस पर मिटर स्क्वायर हुनु पऱ्यो। तर अब रेट एनालाइसिस गर्ने बेला तिमीले 1 मिटर जम्मा 1 मिटर बाई 1 मिटरको 1 मिटर स्क्वायर भनेको के हो त, यता 1 मिटर यता 1 मिटर भएको यति एरिया हो नि होइन। अब यति एरियाको लागि यति सानो 1 मिटर बाई 1 मिटरको 1 मिटर स्क्वायरको एरियाको लागि चाहिँ तिमीले मेटेरियल कति चाहिन्छ अनि लेबर कति चाहिन्छ भनेर निकाल्न थाल्यो भने अलिक कस्तो गाह्रो जस्तो भयो नि। अब 1 बाई 1 मिटरको लागि त अब कति लिने अलिक थोरै सानो भयो कि। तर हामी चाहिँ अनि अब 1 बाई 1 को लागि त जस्तै काम गर्ने मान्छे पनि अब एकजना मात्रै भयो हुन्छ होला जस्तो लाग्छ नि त होइन। तर त्यही भएर हामी के गर्छौँ त भन्दाखेरि मानौ अब अलिक ठुलो लिन्छौँ क्या 100 मिटर स्क्वायर 10 मिटर बाई 10 मिटर भनेपछि 100 मिटर स्क्वायर बराबरको एरियामा काम गर्नलाई त अब ओभरअल तिमीलाई अब मेसिन पनि चाहियो, यता सबै चिजहरू हामीलाई भिजुलाइज गर्न सजिलो भयो नि होइन। त्यो भएर हामी के गर्छौँ सुरुमा 100 मिटर स्क्वायर बराबरको एरियाको लागि निकाल्छौँ है, सबै 100 मिटर स्क्वायर निकाल्छौँ, मेटेरियल पनि अनि त्यसपछि लेबर पनि इक्विपमेन्ट पनि है 100 मिटर स्क्वायर लागि निकाल्छौँ। तर अल्टिमेटली रेट त हामीलाई 100 मिटर स्क्वायरकोबाट निकाल्दा चाहिँ तिम्रो के आयो त मानौ 15,000 आयो, 15,000 आयो। तर यो जुन रेट छ यो रेट त 100 मिटर स्क्वायरको रेट हो त, यो त 1 मिटर स्क्वायरको रेट हो नि त भनेपछि 100 मिटर स्क्वायरको लागि चाहिँ 15,000 चाहियो भने अब 1 मिटर स्क्वायरको लागि कति चाहियो त, यही 15,000 डिभाइड बाई 100 गर्ने होइन र, यसलाई काटेर 150 यति चाहियो होइन र। अब यो 150 लाई यहाँ ल्याएर राख्ने हो कि तिमीले, बुझ्यो अब। बुझ्यो है, यो त हामीले पहिला पनि भनेको थियो त। ओके एनिवेज ठिक छ ल, आजलाई यति गरौँ है। बिस्तारै हेर्दै गर है कस्तो कस्तो क्वेसन सोधेको रहेछ के रहेछ ल। ठिक छ यति नै गरौँ अझै ल, अब अरू क्लासमा भेटौँला।